नमस्ते सबैजनालाई। तपाईहरुलाई आज पुनः नयाँ एउटा टपिक सहित अभिवादन टक्राउन चाहन्छु। म संगीता सुवेदी र आजको हाम्रो विषयवस्तु रहेको छ, तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, जैविक प्रविधि यानी कि बायोटेक्नोलोजी। यो बायोटेक्नोलोजी भन्ने शब्द, जैविक प्रविधि भन्ने शब्द हामीले सुन्दै त आएका हौं र यो सम्बन्धमा हामीलाई कतिको ज्ञान रहेछ त यो भिडियो सकिसकेपछि आफैले मूल्याङ्कन गर्नु होला है। हामीले कतिजना मान्छेहरूले मैले बायोटेक्नोलोजी पढ्दैछु भनेको पनि सुन्छौं हैन। के हो त यो जैविक प्रविधि? यो पनि महत्त्वपूर्ण विषय हो, विभिन्न तहहरुमा राखिएको छ। यसबाट विषयगत र वस्तुगत दुवै प्रश्नहरू हल गर्न सक्ने गरी मैले भिडियो बनाउने प्रयास चाहिँ गरेको छु। यो भिडियोको अन्तिममा चाहिँ बायोटेक्नोलोजीसँग सम्बन्धित केही जीके क्वेशनहरु, अब्जेक्टिभ क्वेशनहरु राखिएको छ। सुरुवातमा चाहिँ मैले सब्जेक्टिभबाट नै जाँदै छु है त। अब सुरुवात गरौँ, के हो त जैविक प्रविधि? यसको परिचयबाट है। जीव विज्ञान र प्रविधिको संयोजन नै जैविक प्रविधि हो। नामबाट पनि हामी हल्का आकलन गर्न सक्छौं। जैविक प्रविधि भन्नाले त्यहाँ जीवको पनि प्रयोग भएको छ र प्रविधिको पनि प्रयोग भएको छ। बायोलोजिकल थिङ र टेक्नोलोजीको प्रयोग भएर निकालिएको नयाँ स्वरूपको वस्तु वा नयाँ स्वरूपको जीव नै बायोटेक्नोलोजी हो। तर कस्तो किसिमको त्यो जीवहरू हुन्छन् अथवा त्यो वस्तु हुन्छ भने जुन चाहिँ मानवका लागि आर्थिक रूपमा अथवा व्यावहारिक रूपमा चाहिँ फाइदाजनक हुन्छ। अब नयाँ जीव पत्ता लगायो बायोटेक्नोलोजीबाट, तर त्यो मानव जगतको लागि फाइदा भएन भने त्यो अन्तर्गत हामीले खासै त्यसलाई राखेर अध्ययन गरिदैन। जैविक प्रविधि मानव हितको लागि, मानव सहजताको लागि र मानवले प्रयोग गर्ने वस्तु तथा सुविधाहरूको विविधीकरणको लागि, त्यसको विस्तारीकरणको लागि चाहिँ प्रयोग गरिएको हुन्छ। र यहाँ छोटो मैले डेफिनेसन पनि बनाएको छु, एउटा समीकरण इक्वेसन जस्तो बनाएको छु। जीव विज्ञान र प्रविधि प्लस प्रविधि इक्वल्स टु जैविक प्रविधि भनेर हेर्नु होला। व्यावहारिक रूपमा भन्दा जैविक प्रविधि भनेको जीव विज्ञानलाई आर्थिक वा मानवीय फाइदाका लागि अपनाइने प्रविधि भन्ने बुझिन्छ। अब लागौं विकास क्रम। हाम्रो दिमागमा अब जैविक प्रविधि भनेपछि यो कहिले विकास भयो होला त भन्ने आउँछ हैन। र यसको विकास क्रमको कुरा गर्दाखेरि जैविक प्रविधि भन्ने नामैबाट नभए पनि जैविक प्रविधिको प्रयोग मान्छेले हजारौं वर्ष पहिलादेखि नै गर्दै आइरहेको थियो। जस्तै गुन्द्रुक बनाउने, अचार, दही, जाँड हैन, त्यो जाँडमा पनि जैविक चीजहरू, किराहरू जस्ता जैविक चीजहरू प्रयोग गरिएको हुन्छ हैन। दही, अब हामीले पढिरहेको हो नि, दूधबाट दही बन्दाखेरि पनि एउटा ब्याक्टेरियाको प्रयोग हुन्छ। ल कुन हो त्यो तपाईहरुले कमेन्ट गर्नु होला है। वर्षौं पहिलेदेखि नै कृषि क्षेत्रमा जैविक प्रविधिको प्रयोग भएको मानिन्छ। त्यसबेला किसानहरूले विभिन्न बिरुवामा भएका विशेष गुणहरू मिसाएर नयाँ बिरुवाको विकास गर्दथे। तपाईहरुले सुनिराख्नु भएको नि, कलमी गर्ने हैन, एउटा बिरुवाको हाँगोबाट अझै त्यो भन्दा विकसित खालको अर्को बनाउने लगायतका कार्यहरू पहिलेदेखि नै हुँदै आइरहेका थिए। अब सन् 1865 मा ग्रेगर मेन्डलले, यो तपाईहरुले अन्य ठाउँमा पनि जीकेमा पढ्नु भएको छ, विभिन्न प्रकारका केराउका बिउ विकास गरे, जसबाट उनले वंशानुक्रमका मूलभूत नियम पत्ता लगाए। उनलाई आनुवंशिकताको पिता, फादर अफ हेरिडिटी भनेर समेत चिनिन्छ। उनले त्यही केराउका बिउहरूको विभिन्न आकार, विभिन्न रङकालाई प्रयोग गरेर नयाँ किसिमको पत्ता लगाएर उनले आनुवंशका नियमहरू पत्ता लगाएका थिए। अब हामी विकास क्रममै छौं। ईसापूर्व 3000 मा जैविक प्रविधिको सामान्य प्रयोग गरेर बियर, चीज, वाइन जस्ता पदार्थहरू उत्पादन गर्न थालियो। सो समयमा जटिल र अत्याधुनिक प्रविधि प्रयोग गरिएको भने थिएन। यसैबीच म्युटेसन, वर्णसंकर प्रक्रिया लगायत अन्य परम्परागत प्रजनन प्रक्रियाको विकास हुँदै गयो। सन् 1950 मा डीएनए को बनावट पत्ता लागेपछि इच्छाइएको जिनको मात्रा स्थानान्तरण गरी बिरुवाको प्रजनन गराउन सकिने प्रविधिको विकास भयो। र बायोटेक्नोलोजी शब्दको प्रयोग सर्वप्रथम हंगेरीका इन्जिनियर कार्ल एरेलीले 1919 मा गरेका थिए। यो डेट अनि यो व्यक्ति अनि कुन देशको ख्याल गर्नु होला, याद गर्नु होला है। सन् 1928 मा अलेक्जेन्डर फ्लेमिङले पेनिसिलिन नामक एन्टिबायोटिक पत्ता लगाएका थिए, जसले मानव स्वास्थ्यमा ठूलो योगदान पुर्यायो। यो मानव स्वास्थ्यको क्षेत्रमा चाहिँ पेनिसिलिनको
पत्ता लाग्नुलाई एकदम ठुलो कोसेढुङ्गाको रूपमा लिइन्छ हैन। यो पनि जैविक प्रविधिकै विकास क्रममै पर्छ, किनकि त्यसमा पनि एन्टिबायोटिकमा पनि जीवहरूको नै प्रयोग गरिएको हुन्छ। 1970 को दशकमा जेनेटिक इन्जिनियरिङको विकास भयो। यसबाट जीवहरूमा आनुवंशिक बनोटमा हेरफेर गर्न सम्भव भयो। यसले बायोटेक्नोलोजीको क्षेत्रमा ठुलो योगदान पुर्यायो। अत यो दशकलाई बायोटेक्नोलोजीको क्षेत्रको लागि सर्वाधिक महत्त्वको दशकको रूपमा लिइन्छ। कुन दशकलाई त? 1970 को दशकलाई। अब लागौँ नेपालतर्फ है। अब समग्रमा विकासक्रमको कुरा गरेँ मैले। अब नेपालमा चाहिँ जैविक प्रविधिको प्रयोगको सुरुवात कहिले भयो भन्ने सन्दर्भमा है, सन् 1976 मा बिरुवामा टिस्यु कल्चरको सुरुवात भएको देखिन्छ। नेपालमा जैविक प्रविधिको विकास र प्रयोग प्रारम्भिक अवस्थामा रहेको छ। जैविक प्रविधिले अन्तर्राष्ट्रिय जगतमा अथवा ग्लोबल्ली हेर्ने हो भने ठुलो फड्को मारिसकेको छ। मानवको हितको लागि विभिन्न किसिमका सामग्री र नयाँ जीवहरूको उत्पादन भइरहेको छ। हामी भने अझै पनि लगभग परम्परागत जैविक प्रविधिको नै प्रयोगमा अभ्यस्त छौँ। आधुनिक जैविक प्रविधिको प्रयोग भने सीमित क्षेत्र, विशेष गरी तन्तु प्रविधि हैन, यो टिस्यु कल्चर हो है तन्तु प्रविधि भनेको। जैविक मलको विकास, च्याउ उत्पादन तथा जनावरमा प्रयोग गर्ने खोपको विकासका लागि मात्र प्रयोग हुने गरेको पाइन्छ। जैविक प्रविधि नीति 2063 ले वैदेशिक लगानी समेतलाई प्रोत्साहित गर्ने उद्देश्य लिएको छ। जैविक प्रविधिको प्रयोग बाट नयाँ चिजहरू पत्ता लगाउने र त्यो कामको लागि चाहिँ वैदेशिक लगानी इभन फोरेन इन्भेस्टमेन्टसम्मलाई पनि इन्करेज गर्ने भन्ने नीति चाहिँ लिएको छ। नेपालमा जैविक प्रविधिसँग सम्बन्धित निकायहरू मुख्य निकायको रूपमा विज्ञान तथा प्रविधि मन्त्रालय, कृषि अनुसन्धान परिषदको जैविक प्रविधि इकाइ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, विभिन्न विश्वविद्यालय अन्तर्गतका सम्बन्धित विभाग वा इकाइहरू जस्तै केन्द्रीय वनस्पति विभागको स्थापना भएको छ। अब चाहिँ लागौँ जैविक प्रविधिका प्रयोगका प्रमुख क्षेत्रहरू। कुन कुन क्षेत्रमा चाहिँ विशेष गरेर जैविक प्रविधिको प्रयोग हुन्छ? विभिन्न क्षेत्रमा हुन्छ। तपाईहरूलाई यसले मैले दिएको पोइन्टहरूलाई ब्रेकडाउन गराएर यसलाई 5-6वटा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ समग्रमा मानव तथा पशु स्वास्थ्य, कृषि तथा खाद्यान्न, वातावरण, ऊर्जा तथा जैविक विविधता यिनीहरूमा चाहिँ प्रयोग हुन्छ भनेर यो पोइन्टहरू बनाएको छु। र स्वास्थ्य क्षेत्रभित्र के त भन्दाखेरि स्वास्थ्य क्षेत्रभित्र रोग पत्ता लगाउन, खोप बनाउन र उपचार गर्न, भ्रूण हस्तान्तरण गर्न र जिन थेरापीको लागि प्रयोग हुन्छ। त्यस्तै कृषि तथा खाद्यान्न क्षेत्रमा उन्नत बिउ र नस्लको विकास गर्न, अब जस्तै उदाहरणको लागि भन्ने हो भने अहिले नयाँ प्रविधिका धानहरू छन्। परम्परागत प्रविधि अथवा परम्परागत बिउभन्दा बढी उत्पादन दिने बिउहरू को विकास गरिएको छ। अब परम्परागत रूपमा थोरै दिने दुध दिने गाई भैँसीको ठाउँमा अहिले नयाँ नस्लहरू जुनलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न सक्छन् कृषकहरूले, त्यसको विकास भएको छ कृषि तथा खाद्यान्न क्षेत्रमा। जलवायु परिवर्तनको जोखिमबाट बालीको संरक्षण गर्न, जलवायु परिवर्तनको कारणले परम्परागत रूपमा रहिरहेका बाली अथवा कमजोर किसिमका बालीहरू त्यसका शिकार बन्ने भएकोले त्यो जलवायु परिवर्तन अनुकूल हुने गरी त्यसका परिवर्तनलाई रेसिस्ट गर्न सक्ने गरी चाहिँ बालीको संरक्षण गर्नको लागि पनि यो प्रविधिको प्रयोग भइरहेको छ। बालीमा पौष्टिकता वृद्धि गर्न, कीटनाशक तथा अन्य रासायनिक औषधिमाथिको निर्भरता न्यूनीकरण गर्न, कीटनाशक तथा रासायनिक औषधिको ठाउँमा जैविक रासायनिक औषधिहरू, कीटनाशक औषधिहरूको विकास र प्रयोग बढिरहेको छ। वातावरण, ऊर्जा र जैविक विविधता, फोहोर मैला व्यवस्थापन गर्न। अब यो केमा होला भने जस्तो लाग्न सक्छ तपाईहरूलाई। कुहिने फोहोरबाट कम्पोस्ट बनाउँदाखेरि पनि त्यहाँ जीवहरूको प्रयोग भएको हुन्छ हैन। कतिपय अवस्थामा भर्मी कम्पोस्टिङ भन्ने एउटा प्रविधि छ, गडेउलाको प्रयोग गरेर कम्पोस्ट बनाउने हैन। यस प्रकारबाट चाहिँ फोहोर मैला व्यवस्थापन गर्नमा, तर जति गरिनुपर्ने हो विभिन्न ठाउँहरूमा विभिन्न स्थानीय तहहरूमा त्यो अझै आशातीत रूपमा भएको छैन। तर कतिपय घरहरूमा कतिपय स्थानीय तहहरूमा चाहिँ फोहोर मैलालाई छुट्याएर जैविक प्रविधिको प्रयोग गरेर कम्पोस्ट बनाउने अभ्यासहरू चाहिँ सुरु भइसकेका छन्। वन्यजन्तु र वनस्पतिको स्वस्थानीय र परस्थानीय संरक्षण र उपयोग गर्न, औद्योगिक निष्कासन प्रशोधन गर्न, उद्योगबाट निस्किने जुन फोहोर हुन्छ त्यसलाई प्रशोधन गर्नको लागि पनि
प्रयोग गरिन्छ। बायोमास र जैविक फोहोर मार्फत हरित ऊर्जा उत्पादन गर्न। जैविक प्रविधि नीति 2063 को प्रमुख उद्देश्यहरूमा लागौँ। बढ्दो जनसङ्ख्याको लागि न्यूनतम खाद्यान्न तथा पौष्टिक आहारको आवश्यकता परिपूर्ति गरी गरिबी निवारणमा सहयोग गर्ने। नेपाललाई तुलनात्मक रूपमा फाइदा हुने क्षेत्रहरूमा जैविक प्रविधिको प्रयोग गर्ने। अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी एवं वातावरणीय रूपमा दिगो वन कृषि तथा खाद्य क्षेत्रहरूको विकास गर्न योगदान दिने। जैविक प्रविधिको अनुसन्धान तथा विकासलाई प्रोत्साहन गर्ने। जैविक प्रविधि क्षेत्रमा व्यवस्थापकीय सिप अभिवृद्धि गर्ने। यहाँ सब भएको रहेछ। वातावरणीय ह्रास कम गर्ने तथा प्राकृतिक स्रोत र साधनहरूको संरक्षण गर्ने। अब जैविक प्रविधिको महत्त्वतर्फ लागौँ, त्यो पनि नेपालको सन्दर्भमा है। अब जैविक प्रविधिको महत्त्वको कुरा गर्दाखेरि हामीले कुन कुन क्षेत्रमा यसको प्रयोग हुन्छ भनेर अध्ययन गरेका थियौँ भर्खरै, अथवा छलफल गरेका थियौँ, सुनेका थियौँ। त्यही नै सरी एकछिन यहाँ डिस्टर्ब भयो। के क्षेत्रमा प्रयोग हुन्छ भनेर भनेको थियो, त्यही क्षेत्रमा त्यसको हुने प्रयोग नै यसको के हो त महत्त्व हो। नेपालमा जैविक प्रविधिको महत्त्वको सन्दर्भमा कृषि उत्पादन वृद्धि गर्न, खाद्य सङ्कट न्यूनीकरण गर्न, जलवायु परिवर्तन अनुकूलन कृषि प्रवर्धन गर्न, जैविक विविधता संरक्षण गर्न, विभिन्न किसिमका रोग पत्ता लगाउन र निदान गर्न, जुन चाहिँ मानव वा पशु वा वनस्पतिसँग सम्बन्धित छन्। फोहोर मैला व्यवस्थापन गर्न, अघि कुन कुन क्षेत्रमा काम गर्छ भनेर भनेको थिएँ मैले, यो क्षेत्रमा यसको महत्त्व छ भने जस्तै। अब चाहिँ यहाँ जैविक प्रविधिको फोहोर मैला व्यवस्थापन गर्नमा महत्त्व रहेको छ। जैविक प्रविधि मार्फत जैविक ऊर्जा उत्पादन गरी अनवीकरणीय ऊर्जाको प्रयोगमा कमी ल्याउन र ऊर्जा सङ्कट न्यूनीकरण गर्न पनि यो महत्त्वपूर्ण छ। रासायनिक मल र कीटनाशक औषधिको प्रयोगमा न्यूनीकरण गर्न। यहाँ मैले एउटा राखेको तस्बिर चाहिँ भर्मी कम्पोस्टिङ, गड्यौलाको प्रयोग गरेर एकदम हाई क्वालिटी राम्रो गुणस्तरको कम्पोस्ट प्रयोग गर्ने एउटा प्रविधि हुन्छ, त्यसको तस्बिर हो यो। अब नेपालमा जैविक प्रविधिको के कस्तो सम्भावना रहेको छ है। हरेक चिजको महत्त्व भयो भन्दैमा त्यसको सम्भावना त्यो देशमा अथवा त्यो कुनै स्थानमा हुन पनि सक्छ, नहुन पनि सक्छ है। तर नेपालको सन्दर्भमा भन्दाखेरि जैविक प्रविधिको ठुलो सम्भावना रहेको छ, किनभने नेपाल एकदम जैविक विविधताले भरिपूर्ण देश पनि हो। त्यो हिसाबले र नेपाल कृषि प्रधान देश हो। नेपालमा फोहोर मैला व्यवस्थापन अझै पनि समस्याको रूपमा रहेको छ। नेपाल अझै पनि यो विद्युतको ऊर्जाको क्षेत्रमा हामी अझै पनि आवश्यकता अनुसार उत्पादन गर्न सकिरहेका छैनौँ। त्यसैले नेपालमा जैविक प्रविधिको सम्भावना चाहिँ प्रचुर नै रहेको छ। बुदागत रूपमा भन्नुपर्दा जैविक प्रविधिको प्रयोग गरेर नेपालले खाद्य सङ्कट र खाद्यान्न आयात न्यूनीकरण गर्न सक्छ। मध्य पहाडको हावापानीमा माछा पालन गरेर यसकामा पाइने प्रोटिन, ओमेगा 3 र ओमेगा 6 लाई पृथकीकरण गरेर आय आर्जन गर्न सकिन्छ। यो अध्ययनहरूले देखाएको कुरा भयो। उच्च चिसो हावापानीमा पाइने लौड सल्लामा पाइने ट्याक्सोललाई पृथकीकरण गरेर पनि बाह्य मुद्रा आर्जन गर्न सकिन्छ। यसबाट क्यान्सर रोगको औषधि बनाइने भएकोले यसको विश्वभरि नै माग रहेको छ। हामी जैविक प्रविधिको सम्भावनामै छौँ। जैविक ऊर्जाको लागि विश्वमै सबैभन्दा बढी उपयुक्त मानिने सजीवन नेपालमा प्रचुर मात्रामा पाइन्छ। माटोमा उपयोगी जीवाणुहरूको गुणात्मक सङ्ख्यामा वृद्धि गरेर आयातित रासायनिक मललाई विस्थापन गर्न सकिने। जैविक प्रविधिसँग सम्बन्धित सामान्य ज्ञान अब यहाँ मैले राखिदिएको छु। यो शब्दको प्रयोगकर्ता अगाडि पनि भनिसकेका थिएँ, हङ्गेरीका इन्जिनियर कार्ल एरेली 1919 मा प्रयोग भएको। जैविक प्रविधिमा धेरैजसो प्रयोग हुने जीवाणु चाहिँ डिएनए र प्रोटिन। हाल कार्यान्वयनमा रहेको जैविक प्रविधि नीति 2063 नेपालमा कुन जैविक प्रविधि नीति कार्यान्वयनमा छ भनेर फरक डेट राखिदिएर सोध्न सक्छ। सही डेट भनेको जैविक प्रविधि नीति 2063 हो। सर्वप्रथम जैविक प्रविधिबाट च्याउको उत्पादन गर्ने देश चीन। कृत्रिम वीर्यको पहिलो प्रयोग 1332। जैविक प्रविधिको प्रयोग गरी इन्धन रूपी अल्कोहल प्रयोग गर्ने पहिलो राष्ट्र ब्राजिल। विश्वको पहिलो एन्टिबायोटिक पेनिसिलिन 1928 मा पत्ता लागेको होइन। बोटबिरुवाको कुनै सानो भागलाई रासायनिक माध्यमबाट सुहाउँदो वातावरणमा राखी हुर्काउने तथा बढाउने तरिका टिस्यु कल्चर।
नेपालमा वनस्पति विभाग अन्तर्गत टिस्यु कल्चर प्रयोगशालाको स्थापना विक्रम सम्वत 2034 सालमा। टिस्यु कल्चर ल्याब गोदावरीमा छ। माटोको इन्जिनियर भनेर चिनिने जीव गडेउला हो। नेपालमा टिस्यु कल्चरमा आधारित आलु विकास कार्यक्रम सञ्चालन खुमलटारमा भइरहेको छ। सर्वप्रथम टिस्यु कल्चर गर्ने व्यक्ति गोटेलिभ हाबरल्यान्ड प्लान्ट टिस्यु कल्चरका पिता भनेर पनि चिनिन्छ उनलाई। नेपालमा टिस्यु कल्चर गरिएको पहिलो बाली आलु। यहाँ टिस्यु कल्चर कसरी गरिन्छ भनेर एउटा छोटो एउटा चक्र पनि मैले राखिदिएको छु। गोल्डन राइस जैविक प्रविधि मार्फत उत्पादन गरिएको धान। गोल्डन राइस सन् 2001 मा फिलिपिन्सको इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटले उत्पादन गरेको। यसमा पाइने भिटामिन एले बालबालिकामा हुने अन्धोपनको समस्यालाई समाधान गर्छ भन्ने कुरा पत्ता लागेपछि यो एकदम उच्च मूल्यमा बिक्री हुने गरेको छ। यस्तै जैविक प्रविधिसँग सम्बन्धित अन्य यो त अलिकति मात्रै हो, हल्का खुराक मात्रै हो। तपाईहरुले अझै धेरै जिके पढ्नुपर्छ योसँग सम्बन्धित। त्यसको खोज्नु होला। मैले त कौतूहलता जगाइदिने सम्मको काम गर्ने हो। आजको यस भिडियो कस्तो लाग्यो, जैविक प्रविधिसँग सम्बन्धित केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। तपाईहरुको समय र तपाईहरुको धैर्यताको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद।